गरिराख्नु भएको छ। धेरै साथीहरूले मलाई तपाईँ कार्यक्रममा आइदिनुहोस् भनेर फोन गर्नुभयो, म कार्यक्रममा आउन सक्दिनँ। यो कोरोनाको बीचमा प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कोरोनाले मुख्यमन्त्रीलाई चिन्दैन भने प्रधानमन्त्रीको समर्थक के चिन्ला, त्यसैले म कोरोना फैलाउने यो खालको कार्यक्रममा उपस्थित हुन्न भनेर मैले बारम्बार साथीहरूलाई भनिरहेँ र म आउँदिनँ भने त्यसको लागि म तपाईँसँग क्षमा प्रार्थी छु। र धेरै मान्छेहरूको भनाइ होला एउटा कलाकार यसरी सडकमा उत्रिनु हुँदैन, उहाँहरूसँग पनि म क्षमा चाहन्छु। म यो कार्यक्रममा किन आएँ सबैभन्दा पहिले म यो विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रममा आउँदिनँ भनेको थिएँ। हिजो बेलुका म एउटा समाचार पढ्दै थिएँ, थाहाखबर.com मा लेखिएको थियो कि भारतीय गुप्तचर संस्थाका प्रमुखहरू नेपालमा छन्, शार्प सुटरहरू काठमाडौँमा दौडिरहेका छन्। हाम्रो देशको प्रधानमन्त्रीलाई बालुवाटारबाट ननिस्किन सेनाले आह्वान गरेको छ, सुरक्षा निकायले आह्वान गरेको छ। यही समाचार म पढ्दै थिएँ। छोरो आयो, बाबा एकचोटि तपाईँ र म कबड्डी खेलौँ। मैले भने छोरा म समाचार पढ्दैछु, एकछिन पढ्न दे। छोराले भन्यो के समाचार हो? मैले भने भारतीय गुप्तचरहरू नेपालमा रहेछन्, सुराकीहरू, तिनीहरूको विरुद्धमा बोल भनेर मलाई बोलाइरहेका छन्, म बोल्न जाउँ कि नजाउँ? छोराले भन्यो बाबा एकचोटि सोच्नुपर्छ। सोचेर भन के गरौँ? छोराले भन्यो जाँदा ठिक हुन्छ बाबा, जानुहोस् भन्यो। म समाचार पढ्दै थिएँ, छोरो टिभी रुममा छिर्यो। एकछिनमा छोरो फेरि फर्केर आयो र भन्यो बाबा त्यहाँ तपाईँ नजाँदा ठिक हुन्छ। मैले भने किन? उसले भन्यो तिनीहरूले तपाईँलाई मारिदियो भने हामी के गर्ने? जब मेरो छोराले यो जवाफ दियो त्यसपछि मेरो मन बन्यो कि म यो ठाउँमा आउनुपर्छ, किनभने नाकाबन्दीको समयमा भारतको विरुद्धमा मैले प्रवचनहरू प्रस्तुत गरिरहँदा हरेक दिन मेरो बुवाले मलाई फोन गरेर सोध्नुहुन्थ्यो, छोरो त कहाँ छस्, कहाँ पुगिस्, के गर्दैछस्? सधैँ फोन गर्नुहुन्न थियो, बुवा यसपल्ट किन यति धेरै फोन गर्दै हुनुहुन्छ? बुवाले भन्नुभयो त भारतको विरुद्धमा बोल्छस्। धेरै मान्छेहरूले आएर मलाई भन्छन् तपाईँको छोरोलाई उग्र नबोल भन्नुहोस्, भारतले जुनसुकै बेला मारिदिन सक्छ। त्यसैले मेरो बुवाले मलाई यो जान्नको लागि फोन गर्नु हुँदो रहेछ छोरो जिउँदै छ कि भारतले मारिदिसक्यो। चक्रव्यूहमा चन्द्र सूर्य भन्ने किताब पढ्दा यही देखिन्छ। हामी यसकारण बाँचिरहेका छौँ किनकि हाम्रो छिमेकीले हामीलाई मार्न चाहेको छैन। मेरो बुवा पनि भारतसँग डराई डराई बाँच्ने, म पनि भारतसँग डराई डराई बाँच्ने र मेरो छोरो पनि भारतसँग डराई डराई बाँच्ने। आखिर कहिलेसम्म हामी डराई डराई बाँच्ने? हामी सार्वभौम देशका सार्वभौम नागरिक हौँ कि अरू त औपनिवेशिक देशका नागरिक हौँ? यो प्रश्न टटकार रूपमा आयो। त्यसैले नेसन फर्स्ट, कोरोना सेकेन्ड भनेर म यहाँहरूको बिचमा आइपुगेँ, यहाँहरूको यो अभियानप्रति ऐक्यबद्धता प्रकट गर्नको लागि। एउटा उखान छ नेपालीमा, सिँगारी कराउने, चितुवा कराउने, सिँगारी हराउने। अहिले भइरहेको यही छ। भारतीय मिडियाहरूमा बारम्बार आइरहेको समाचार यही हो, नेपाल चीन के पास गया है, उसके आड़ में भारत को आंख दिखा रहा है, जो हमसे टकराएगा वो चूर चूर हो जाएगा। इसका साफ सुथरा संदेश यही है कि चीन से यारी, ओली का पड़ा भारी। बारम्बार आइरहेको समाचार यही हो र उनीहरू यो पनि भनिरहेका छन् कि नेपाल के हमारे पक्ष के हमारे नेता वहाँ ओली को हटाने ने लगा है। बारम्बार भनिरहेका छन्। हाम्रा अन्य नेताजीहरू भारतको इशारामा यो गर्नुभएको छ छैन त्यो अर्को पाटोमा, तर यो कुरा स्थापित छ कि भारतीय मिडियाहरूले यसपछि आउने प्रधानमन्त्रीहरूलाई हाम्रो पक्षको भनेर अलरेडी भनिदिइसक्यो। यो अवस्थामा आम नेपालीहरूले हामी स्वतन्त्र छौँ, बहुमत दियो भने हाम्रो देशभित्र हामी नागरिकले सरकार बनाउँछौँ भन्ने मान्ने कि भारतले चाह्यो भने 2/3 बहुमत पनि नेपालमा टिक्दैन भन्ने कुरालाई निरन्तर स्थापित गर्ने। कक्षा कोठामा कहिलेकाहीँ हुने गर्छ। म क्लासको राम्रो स्टुडेन्ट थिएँ। जब क्लासमा हल्ला बढी हुन्छ, टिचरले पिट्दाखेरि सबैलाई पिट्न गाह्रो भयो भने पहिलो आएर मलाई पिट्नुहुन्थ्यो, किनभने सरले मैलाई पिटिसकेपछि बाँकी सब साथी डराउँथे। राम्रो र ट्यालेन्ट विद्यार्थीले नै कुटाइ खाइसकेपछि अरू त बच्दैनौँ, सब चुप लाग्थे। हो त्यसरी नै भारतले पनि नेपालमा 2/3 नजिकको बहुमत भएको सरकार गिराउन सक्यो भने उसको स्वार्थ र उसको अहङ्कार निरन्तर कायम रहन्छ र हामी सधैँभरि यो मान्न बाध्य हुन्छौँ कि बहुमतले देशको सरकार टिक्दैन, प्रभुको आशीर्वादले मात्र देशको सरकार टिक्दो रहेछ। यो चिज स्थापित हुन दिनु हुँदैन। त्यसैले पनि म यहाँहरूको बिचमा आइपुगेको हो। मैले धेरै अगाडिदेखि प्यारोडी गाउँथेँ, छिमेकमा भारत, भारतमा मोदी, मोदीकै इसारा, मन परे भोका नपरे ठोक, उचालो पछार। आखिर कहिलेसम्म यो चिज स्थापित गरिरहने?
सम्माननीय नेताजीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, पार्टीका अध्यक्षज्यूहरू, यहाँहरूसँग मेरो विनम्र अनुरोध छ, सिङ्गो जिन्दगी देश बदल्नको लागि खर्च गरेको छु, सिङ्गो जिन्दगी देशका जनतालाई सुख दिनको लागि दाउमा लगाएको छु, मृत्युलाई रोजेर पनि क्रान्तिको बाटोमा हिँडेको छु भन्ने नेताहरू कृपया कम्तीमा 3 वर्ष आफ्नो मन सिएर बस्न सक्नुहोस्। विनम्रताका साथ अनुरोध, सम्मानका साथ अनुरोध छ। नत्र भने तपाईँको मनको तुसले छिमेकीलाई खुसी हुने वातावरण बनाउनेछ। अहिले भारतीय गुप्तचरहरू नेपालभित्र घुमिरहेका छन्। यसका समाचार हामी अनलाइनहरूमा देख्दैनौँ, पत्रिकाहरूमा देख्दैनौँ, टेलिभिजनमा देख्दैनौँ। तर दिस इज नट नन रेकर्डेड, यो रेकर्डेड छैन भन्ने नठान्नु होला। हाम्रा सारा अखबारहरूले यसको समाचार रेडी बनाएका छन्, तर शीर्षक मात्रै फरक छ कि केपी ओलीको सरकार ढलेको भोलिपल्ट यिनीहरूले छाप्ने छन्। यसरी ढलाइएको थियो केपी ओलीको सरकार, यसरी गुप्तचरहरूको सक्रियता थियो काठमाडौँमा, यसरी क्रीडा मैदान बनेको छ नेपाल। यही शीर्षकमा भोलि समाचार छापिनेछ र नयाँ आउने प्रधानमन्त्रीको काँधमा कुप्रचारको बन्दुक फेरि राखिनेछ। त्यो अवस्थामा जनता सुरक्षित कसरी महसुस गर्छन् हाम्रो सरकारप्रति? केपी ओलीप्रति ठुलो आरोप छ, अहङ्कारी, घमण्डी, दम्भवाला, भनेको नसुन्ने, आफूलाई जे लाग्यो त्यही मात्रै ठिक लाग्ने। यो सम्म त ठिकै छ, तर भोलि आउने प्रधानमन्त्रीलाई सबभन्दा पहिलो गाली भारतको दलालबाट सुरु भयो भने त्यो अवस्थामा जनताले कसरी विश्वास गर्न सक्छ? नहोला, फेरि हो भनेको छुइनँ मैले, तर यो चिज स्थापित गर्ने प्रयत्न छिमेकीले गरिरहेको छ। उताबाट स्याल कराइरहेको छ, यता बाख्रो हराउनु भएन। स्याल त कराइरहेकै छ, बाख्रो जोगाउँ। मेरो अनुरोध, विनम्र अनुरोध नेताजीहरू, तपाईँहरूको बिचमा धेरै समस्या होलान्, प्रधानमन्त्री ओलीका पनि कार्यशैलीमा धेरै त्रुटि होलान्। म एउटा नागरिकको हिसाबले यो सङ्कटको घडीमा पनि भएका कतिपय भ्रष्टाचारजन्य मुद्दाहरूको निरन्तर छानबिन हुनुपर्छ र त्यसको हिसाब किताब सार्वजनिक हुनुपर्छ। यो चिज पनि म सँगै राख्छु, तर त्योभन्दा पहिले देश जोगाउन जरुरी छ। केपी ओली कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएर मात्रै भारतले ढलाउन खोज्यो भन्ने नठान्नु होला। तपाईँहरूको मनमा यो भ्रम छ भने निकालेर फालिदिनुहोस्। काङ्ग्रेसको प्रधानमन्त्री बिपी कोइराला बलियो हुँदा भारतले बिपीलाई लडायो र मातृकालाई बोक्यो। नेपालमा पञ्चायत चलेको थियो, त्यतिखेर पनि 1 वर्षभन्दा बढी किन सरकार चल्दैन थियो? 5 वर्ष सरकार किन चलेन? त्यहाँ पनि इन्ट्रेस्ट थियो। नेपाली काङ्ग्रेसकै पूर्व सभापति सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बलियो हुनुभयो, उहाँलाई ढलाइयो र प्यादा स्थापित गरियो। नदेखेको होइन। यति कुरा बुझौँ, राप्रपाको पार्टीको होस् अथवा साझा विवेकशील पार्टीको होस् अथवा स्वयं राजपा जनता पार्टीकै पनि बहुमतको सरकार नेपालमा बन्यो भने भारतले ढलाउन चाहन्छ 100% कुरा यही हो। किनभने नेपालमा अस्थिरता उसले खोजिरहन्छ। यो अस्थिरता खोज्ने कुरामा भारतले नेपालमा सरकार गिराउन चाहँदैन भन्नु र बाघले मासु मन पराउँदैन भन्नु एउटै हो। त्यसैले पनि देश बचाऊ, जनताको मुर्झाएको स्वाभिमान फेरि एकपटक उठ्दैछ। यो उठ्दै गरेको स्वाभिमानलाई ढल्न नदिऊ, यो बिचमा प्रयत्न गरौँ। हाम्रो अनुरोध र अर्को एउटा अनुरोध पनि मलाई गर्न मन लागेको छ, तपाईँ युवा मार्फत सरकारलाई पनि चिनिया राजदूतको जुन सक्रियता छ यो सक्रियता पनि खतरनाक हुन सक्छ। नेपालको सरकार ढलाउन भारतको राजदूत प्रयोग हुने, नेपालको सरकार जोगाउन चीनको राजदूत प्रयोग हुने। एउटा कुरा के हो भने मान्छे उभिएको छ, एकतिर मात्रै तानियो भने मान्छे कहिल्यै उठ्न सक्दैन। त्यो भनेको नेपाललाई भारतले तानिरह्यो, त्यसैले नेपाल उठ्न सकेन। दुईतिरैबाट तानियो भने ब्यालेन्स हुन्छ र उभिन सक्छ। तर यदि दुईतिरबाट आवश्यकताभन्दा बढी बल प्रयोग गरेर तानियो भने मान्छेको जिउ च्यातिन सक्छ। नेपालको स्वाधीनता पनि अहिले अस्थाराको मोडमा छ। यो चिज पनि रोक्न सकौँ र हामी नेपाली जनताले आफ्नो निर्णय आफै गर्न सकौँ। कसैले आएर ढालिदिनु पर्ने र कसैले आएर जोगाइदिनु पर्ने यो ठाउँबाट बच्नको लागि परिपक्व नेताजीहरू, आदरणीय माधव नेपालज्यू, आदरणीय झलखा खनालज्यू, आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय केपी ओलीज्यू लगायत सम्पूर्ण तमाम ज्यूलाई म ज्यू गर्न चाहन्छु कि जनताको भावनामाथि कुठाराघात नगरिदिनुहोस्। कमसे कम बहुमत दिएको सरकार त 5 वर्ष चलाएर देखाइदिनुहोस्। म फेरि पनि सुरुमै आइपुग्न चाहन्छु। आजको लागि होइन, भोलिको लागि। मैले प्रधानमन्त्रीलाई मेरो एकल साँझमा भनेको थिएँ, प्रधानमन्त्रीज्यू मेरो छोरो छ, अहिले म काखमा खेलाइरहेको छु,
तर बेरोजगारीको कारणले मेरो छोरो विदेशमा पुगेर नाति मेरो काखमा खेलाउन नपाउने अवस्था नआओस्। म मेरो नाति मेरो काखमा खेलाउन चाहन्छु। कमसेकम हाम्रा छोराछोरीहरू त यही देशमा सुरक्षित बनुन् न। कमसेकम हाम्रा छोराछोरीहरू देशप्रति गर्व गर्न सकुन् न। कमसेकम मेरा छोराछोरीहरू हाम्रा छोराछोरीहरू मेरो देशले मेरो रक्षा गर्छ, छिमेकी जासुसले आएर मलाई मार्न सक्दैन, यो ठाउँमा त पुग्न सकुन् न। त्यसको लागि विकासको गति अगाडि बढाउन जरुरी छ। विकासको लागि स्थिरता जरुरी छ। स्थिरताका लागि प्राप्त भएको यो बहुमतलाई गुमाउने काम नगरिदिनु होला। देशलाई बचाइदिनु होला। विनम्रताका साथ ससम्मान अनुरोध गर्दछु। हुन त ठाकठुक त सामान्यतया पर्छ। तपाईको घरमा पनि श्रीमान श्रीमती ठाकठुक हुन्छ, मेरो घरमा पनि हुन्छ, उहाँको घरमा पनि हुन्छ। कुरा ठुलो हुँदैन, सानो हुन्छ। तर जब श्रीमान श्रीमतीको ठाकठुकको बेलामा छिमेकीले आएर एउटा पक्षलाई उचाल्न थाल्छ तब दुर्घटना हुने गर्दछ। त्यसैले यो कुरा नेताज्यू, झगडा आफ्नै होला, असन्तुष्टि आफ्नै होला, विधि प्रक्रिया आफ्नै होला। तर छिमेकबाट स्याल कराएको कराइ छ, हुइया मचाएको मचाइ छ। यो बेलामा बाख्रो जोगाइदिनु होला। विनम्रताका साथ अनुरोध गर्दछु। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली नक्सामा आइपुगेको छ। अब नेपाली भूगोलमा जोडिनुपर्छ। आधा शताब्दीभन्दा अगाडिदेखि लुटिएको भूभाग नेपाली भूमिमा वैधानिक रूपमा स्थापित गर्ने केपी शर्मा ओलीज्यू र समग्र नेपालको संसदलाई एकचोटि जोरदार तालीका साथमा धन्यवाद प्रकट गरिदिनको लागि म अनुरोध गर्छु। जसको लागि जुन अभूतपूर्व राष्ट्रिय एकता निर्माण भयो यसरी नै अगाडि बढिरहोस्। र अन्त्यमा म छिमेकीलाई अनुरोध गर्न चाहन्छु, हेलो छिमेकी, तिम्रो आकार ठुलो छ, हाम्रो सार ठुलो छ। तिम्रो फैलाइ ठुलो छ, हाम्रो उचाइ ठुलो छ। तिमीमा गुलामीको दाग छ, हामीसँग स्वतन्त्र दिमाग छ। तिमीसँग आबादी छ, हामीसँग आजादी छ। जिरे खोर्सानीको ताकत के हो त्यो खाने मान्छेले थाहा पाउँछ। हेर त, हजारौं किलोको हात्तीलाई 50 किलोको मान्छेले तलाउँछ। त्यसैले नेपाल भनेको 50 किलोको मान्छे जस्तो हो, जसले जति ठुलो हात्ती भए पनि तह लगाइदिन सक्छ। यो आत्मविश्वास राखौँ। फेरि पनि अनुरोध छ, लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाली फिताले नापिने छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली फिताले नापिने छ। फेरि इतिहासका पानाहरूमा नेपाली वीरताको गाथा छापिने छ। फिर्ता लैजाऊ तिम्रा विस्तारवादी बुटहरू, नत्र बुटसँगै बुटभित्रका खुट्टा पनि काटिनेछ। छिमेकीलाई अनुरोध, सर्वोच्च शिखर सगरमाथा संसारको धुरी हुन्छ। सर्वोच्च शिखर सगरमाथा संसारको धुरी हुन्छ। संसारमै नेपालीको पहिचान नै बहादुरी हुन्छ। छिमेकीले सायद यो बिर्सियो होला। हाम्रो त चुरोट पनि खुकुरी हुन्छ र रक्सी पनि खुकुरी हुन्छ। बाँकी वीरताको कुरा त के गरौँ? कहिलेकाहीँ हामीभित्र मुर्झाएको छ वीरता, सुक्दै गएको छ पुर्खाको रगतको तागत। सङ्गीत बन्न एउटै तालमा बज्ने धुन चाहिन्छ। सङ्गीत बन्न एउटै तालमा बज्ने धुन चाहिन्छ। सुरुदेखि अन्तिमसम्म एकनासको जुनुन चाहिन्छ। डराउनु पर्दैन। भगौडाहरूको ठुलो जत्थासँग युद्ध जित्न त शरीरमा पुर्ख्यौली र वीरता बोकेको खून हुनुपर्छ र यो हामीसँग छ। त्यसैले हामी डराउने कुरा छैन। असंलग्न परराष्ट्र नीति हाम्रो, शान्ति हाम्रो, यो हाम्रो नीति हो। तर यसको अर्थ यो होइन कि कसैले हामीलाई आएर दबाउन सकोस्, कसैले हामीलाई आएर दबाउन, होच्याउन, ढलाउन सकोस्। त्यसैले फेरि पनि एकचोटि म विनम्रताका साथ अनुरोध गर्दछु, तपाईँ युवा साथीहरू, केपी ओलीप्रति तपाईँका विश्वास छन्, मेरा पनि विश्वास होलान् र मसँग धेरै असन्तुष्टि पनि होलान्, तपाईँसँग पनि असन्तुष्टि होलान्। सरकारले यो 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 गर्नु पर्थ्यो, यो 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 गरेन। यो हिसाब किताब फेरि गर्नेछौँ, खोज्नेछौँ। सरकार गलत भए सच्याउनेछौँ। तर त्योभन्दा अगाडि देश स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न हो कि अर्ध औपनिवेशिक हो, यो बीचको विभेद छुट्याउनु छ। र देश उपनिवेशमा होइन, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो भन्ने पक्षमा निरन्तर हामी लागिरहन म अनुरोध गर्दछु। र वीर हुनको लागि युद्ध जित्नु पनि पर्दैन। बस यति हो कि गोली पिठ्यूमा लाग्नु हुँदैन, छातीमा गोली थाप्ने यो हिम्मत तपाईँ हामीसँग हुन जरुरी छ। आजको युवासँग हुन जरुरी छ। र फेरि पनि ससम्मान हाम्रा सम्पूर्ण नेताहरूलाई पनि अनुरोध गर्दछु, 70 वर्षको भए म 40 वर्षभन्दा लामो समयदेखि राजनीति गरिरहेको छु। यो देश परिवर्तन गर्नको लागि लडिरहेको छु। बन्दुकको नालमाथि सुतेको छु। टाउकाको मूल्य तोकिँदा पनि बाँचेको छु। हो, हामी मान्छौँ। एकपटक फेरि एक्जाम दिनुहोस्।
तपाईले 50 वर्ष दिनदैको यो देश बदल्न खर्च गर्नुभएको छ, बाँकी 3 वर्ष पनि खर्च गरिदिनुहोस्। हात्ती छिरो पुच्छर अड्क्यो नगरिदिनुहोस्। यो देश बदलौँ, यो देशलाई अर्को युगमा प्रवेश गराउँ, सम्भाव्यताको बाटोमा अगाडि बढौँ। खानीको नाममा ढुङ्गा खानी र बालुवा खानी बाहेक केही थाहा नभएका हामी फलाम खानी, ग्यास खानी र युरेनियम खानीसम्म पुग्दैछौँ। यो विकासको गतिलाई नरोकौँ। पूर्व पश्चिममा चलिरहेको 2 लेन छ, हुलाकी राजमार्ग, मध्यपहाडी राजमार्ग, चुरेमा मदन भण्डारी राजमार्ग, त्यही महेन्द्र हाइवेको पनि 4 लेनको विस्तार, 10 लेनमा नेपालको विकास अगाडि बढ्दैछ। बढाउँ, फास्ट ट्र्याक बन्दैछ, कम्प्लिट गरौँ। मेलम्ची आउँदैछ, पानी खाऊ, अन्तर्राष्ट्रिय विमानस्थलहरू बनिरहेका छन्, अगाडि बढाउँ। समाचारमा आए जति धेरै देश बिग्रिएको पनि होइन। म लगभग 64 जिल्लामा यो वर्ष मात्रै प्रोग्रामहरू गर्न घुमेँ। पुस, माघ, फागुन यो महिनाहरूमा भइरहेको कामको गति हेर्दाखेरि व्यक्तिगत रूपमा म चाहिँ विकास भइरहेको छ भन्ने कुरामा सन्तुष्ट छु। तर सन्तुष्टिले प्रगति हुँदैन, असन्तुष्टि पनि राख्नुहोस्। असन्तुष्टि नभई प्रगति हुँदैन। जे छ यसैमा सन्तुष्ट भएर प्रगति हुँदैन। काम गरिरहेका छस्, अझ धेर काम गर। विकास भइरहेको छ, अझ धेरै विकास गर। यो युवाको तातो रगतले यो चिज पनि खोज्नै पर्छ। सरकारलाई खबरदारी पनि गरिरहँ। र मेरो अन्तिम अनुरोध, देश बदल्नको लागि इमानदार सरकार हुनुपर्छ। देश बदल्नको लागि सँगसँगै बलियो सरकार हुनुपर्छ। तपाईँ युवाको भूमिका सरकारलाई इमानदार बनाउने पनि हो र सरकारलाई बलियो बनाउने पनि हो। यो दुईटै भूमिकामा तपाईँ ध्यान दिनुहोला। बलियो बनाउने नाममा इमानदार हुनबाट वञ्चित गर्न नदिनुहोला, इमानदारीको बाटोबाट भड्किन नदिनुहोला। देश जोगाउने युवाको लागि हो, फेरि पनि आजको लागि होइन, भोलिको लागि, देशको लागि। तपाईँ हामी सबै फेरि पनि एकजुट हुन जरुरी छ र सँगै कोरोनाको महामारीबाट बच्नु छ। दूरी कायम राखौँ, सेनिटाइज भइरहौँ, किनभने खतरा त्यताबाट पनि छ। हामी सबैले बचेर देश बचाउँ। नेसन फर्स्ट र सेकेन्डमा कोरोना छ, यो पनि नबिर्सौँ भन्ने अनुरोधको साथमा यहाँहरूको बिचबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।